दसैँतिहार दमका नेपाल फर्निचर फ्याक्ट्रीमा भिजिट गरी सामान किन्नुहुने कुनै एक लकी विनरले पाउनुहुनेछ रु 1,00,000 नगद उपहार जित्ने मौका। र यो भिडियो हेरी लाइक कमेन्ट र सेयर गर्नुहुनेले 70,000 बराबरको आकर्षक सोफा कम्बेट जित्ने मौका पाउनुहुनेछ। दसैँ तिहार धमाकाको तुरुन्तै पाउने अफरहरू रहेको छ। सोरुम भिजिट गरी कुनै पनि सामान खरिद गर्नुभयो भने 10-25%सम्मको छुट। र यो मौकाको फाइदा चाँडै उठाउनुहोला। ह्याप्पी दसैँ एभ्रीवान। नमस्ते। कहाँबाट आउनुभयो नि? हामीहरू यही माइती देवी। कस्तो भइरहेछ? दसैँ लागेको छ, एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेको छ। यहाँको मतलब वातावरणहरू पनि कस्तो लाइटहरू लाएर एकदम रमाइलो भइरहेछ। आउनुभयो टिकटक बनाउन कि पूजा आजा गर्न? हामी चाहिँ हेर्न आएको, टिकटक नै बनाउन आएको। देख्नु भयो नि यहाँनिर के गरे? मैले अब डान्स देखेँ, त्यहाँ लाखेहरूको अनि लाइटहरू, एकदमै रमाइलो भयो। कतिको मिस गरिराख्नु भएको? एकदमै एकदमै अब दसैँ त यस्तै हो, मौज गर्ने हो, दसैँ भएर मैले गर्ने हो। कतिको मन पर्छ के गरे? भालेन्सा कतिको मन पर्छ? हामी के भन्छ नि, अब पछि ठुलो गएर भालेन्सा जस्तो पढ्ने कोसिस गर्छौँ। अब आजभोलि होइन यङ यङस्टरहरूलाई पोलिटिक्समा इन्ट्रेस्टै हुन्न, तपाईँहरूलाई अलिक ब्यालेन्स आएपछि इन्ट्रेस्ट बढायो हो? इन्ट्रेस्ट बढायो, किनभने ब्यालेन्स आ भन्ने त हो, ब्यालेन्स आ त धेरै गुड मान्छे। पक्कै पनि स्टडी गर्दै हुनुहुन्छ होला होइन? अहिले स्टडी नै हो हामी। प्लस टू अझै ब्याचलर कन्टिन्यू? ब्याचलर कन्टिन्यू अस्तु, म त प्लस टू। प्लस टू सकेपछि अब तपाईँ ब्याचलर सकेपछि विदेश जानुहुन्छ, तपाईँहरूको के छ सोच? हामी अब सकेसम्म विदेश नजाने, अब नेपालमै के गर्ने, अब बालिन्सा जस्तो गर्न चाहने, अब सक्छौँ भने गर्ने। हजुर म नि यो माहौल, यो लाइटिङहरू हुँदाखेरि धेरै मान्छेहरू आउनु भएको छ, तपाईँहरू त लकिली यही ठाउँमा जन्मिनु भएको छ, यो ठाउँमा हुर्किनु भएको छ? होइन होइन, हामी चाहिँ बर्दिया हो, मेरो चाहिँ कैलाली हो। अनि कति भयो बैती देवीले बस्नु थाल्नु भएको? एक वर्ष जति। पहिला पनि यस्तो जात्राहरू माहौलहरू यस्तोमा आउनु भएको थियो पहिला यो होइन? त्यस्तो आएको त होइन, आज चाहिँ फर्स्ट टाइम हो। अरू पहिला चाहिँ त्यो लाखेहरू बाटोमा नाचिरहेको हेरेर चाहिँ एकदम इन्ट्रेस्टेड लाग्थ्यो। चाडबाडको समयमा तपाईँ सम्पूर्ण जनता हजुर दसैँको शुभकामना, ह्याप्पी दसैँ तपाईँलाई, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। अनि के भन्छन्, दसैँ रमाइलोसँग मनाउनु होला। अनि घर नजाने हजुर? यतै हो, यतै हो, आज अब योचोटि घर जान पाएन, तर घरलाई एकदमै मिस गरिरहेको, मम्मी बोलाए अनि आफ्नो फ्यामिलीलाई त एकदमै मिस गरिरहेको, तर अब जान पाएन। ह्याप्पी दसैँ दुबै, ह्याप्पी दसैँ। सर स्वागत छ, नमस्कार। परिचय पाउनुहोस्। मेरो नाम चाहिँ नवदा छड्का, म चाहिँ यहाँको स्थानीय। देवीमा आज मन्दिरमा विशेष पूजा अर्चना छ होइन, यो खुसियाली छ, के को लागि? यो चाहिँ अहिले बडा दसैँको र तिहार र छठ पर्वको लागि चाहिँ हामीले प्रत्येक वर्ष विगत 2073 सालदेखि चाहिँ अहिलेसम्म कन्टिन्यू गरिरहेछौँ। यो झिलमिली हाल्ने, बत्ती हाल्ने, मैदेवीलाई डेकोरेसन गर्ने काम चाहिँ हामीले अहिलेसम्म कन्टिन्यू गरिरहेछौँ। अब आगामी दिनहरूमा नि योभन्दा धेरै राम्रो हुन्छ। भरि यस्तै हो कि कति समय? यो एक महिनालाई हो, यो रातभरि नै हुन्छ। कति बजीसम्म हुन्छ यो राति? तपाईँको बिहान 6 बजीसम्म नै हामीले ओपन गरिदिन्छौँ। अहिले मन्दिर चाहिँ 9 बजे नै बन्द गर्छौँ, अरू चाहिँ लाइटहरू चाहिँ बिहान 6 बजीसम्म ओपन हुन्छ। यो भिड राति हुन्छ? हुन्छ, बेलुका 2 बजे 3 बजीसम्म हुन्छ हामीले राति सब। त्यस्तो विकृति विसङ्गति हुन्न? विकृति विसङ्गति चाहिँ हुँदैन, अलिकति त्यस्तो हुन थाल्यो भने चाहिँ हामीले प्रहरीलाई बोलाइहाल्छौँ तुरुन्तै। केका लागि तपाईँले तिरतारबाट यो चाहिँ अब तिरतारबाट सुरु गर्नुको खास कारण चाहिँ के भने, हाम्रो पहिला एकजना दातु हुनुहुन्थ्यो, उहाँले चाहिँ अब यो मन्दिरलाई डेकोरेट गर्ने काम गरिदिनु भयो, त्यसले चाहिँ हामीले कन्टिन्यू गरे हो। खासै एउटा टोलको हिसाबले चाहिँ हामीले कन्टिन्यू अगाडि बढाइराखौँ होइन, एउटा टोललाई चिनाउँ भन्ने हिसाबले, आफ्नो ठाउँलाई आफूले विकास गरौँ चिनाउँ भन्ने हिसाबले चाहिँ समय
महानगर होइन राजधानीको मुहार फेरिएको छ भन्छन् अहिले सुनमा सुगन्ध थप हजुर यो त अब गरि नै रहनेछौँ पछि पनि गर्नेछौँ अब यो अहिले पनि गर्नेछौँ पछिको पिँढीलाई पनि देखाउने हिसाबले चाहिँ हामीले गरिरहेछौँ वडाले कतिको सहयोग गरिराख्नु भएको छ महानगर वडाले सहयोग गर्नुभएको छ हामीलाई खुलेर सहयोग गर्नुभएको छ उहाँले विकासको काममा कतिको सन्तुष्ट हुनुहुन्छ कतिको काम गरिरहेको काम चाहिँ गरि नै राख्नु भएको छ अब मैदेवी क्षेत्रलाई चाहिने विकासको लागि चाहिने खर्चहरू पनि दिइराख्नु भएको छ होइन वडाबाट महानगरबाट अनि अब सम्बन्धित निकाय प्रदेश सरकारबाट सबैतिरबाट सहयोग भएको छ अहिले चारैतिरबाट यो आएको छ नि यो बाजागाजासहित यो हुलहरू के को लागि यो चाहिँ तपाईँको एक महिना यो तपाईँको स्वयम्भूको जात्रा भन्छ त्यसलाई गुडुला पर्व भन्छ त्यो गुडुला पर्व सिद्धिसकेपछि चाहिँ यहाँ मैदेवीको जात्रा चल्छ एक महिना शुभ दीपावलीको अवसरमा छ बडा दसैँ छ होइन के भन्नुहुन्छ सम्पूर्ण जनता अब सम्पूर्ण जनताहरूलाई चाहिँ के भन्छु भने सुस्वास्थ्य दीर्घायु होइन अनि उत्तर उत्तर प्रगतिको कामना गर्दै यति नै हो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँको परिचय दिनु उहाँ यो क्लबको के क्लबको चाहिँ म सदस्य छु हजुरको परिचय मेरो चाहिँ नाम नवराज छड्का म चाहिँ अहिले मैदेवी युनाइटेड क्लबको चाहिँ सदस्य छु दाइ जोजो लापा नमस्कार जोजो लापा नमस्कार एकदम सायद त मैती देवीको यो पञ्चकुमारी मन्दिरमा होइन पर्व मनाइराखेका छौँ कति पहिलाई थाहै छैन यो किन पर्व मनाइन्छ भनेर भनिदिनुहोस् न यतिखेर जनताहरूलाई यो पर्वको बारेमा अब यो पर्वको बारेमा भन्नुपर्दा तपाईँको यो परापूर्व कालदेखि नै भइरहेको हो यो झिलिमिली जुन अहिले जुन हामीले यो डेकोरेसन गरेको छौँ यो चाहिँ हाम्रो लगभग 6-7 वर्षदेखि भइरहेको कुरा हो यसको सुरुवात गर्ने चाहिँ हाम्रो एउटा ओम प्रकाश प्रजापति हुने जुन एउटा समाजसेवी हुनुहुन्छ उहाँबाट चाहिँ सुरुवात भएको हो र अहिले विगत 2 वर्षदेखि चाहिँ हामी मैदेवी प्रबन्ध समितिको तर्फ र दातृहरूको सहयोगबाट र साथीभाइहरूको सहयोगबाट चाहिँ हामीले यो गरिरहेको छौँ झिलिमिली कहिलेसम्म हुन्छ यसरी मैती देवी पञ्चकुमारी मन्दिर यो चाहिँ हाम्रो तपाईँको 6 पर्वसम्म हुन्छ अनि धेरै भक्तजनहरू आउनुहुन्छ होला म्यानेजमेन्ट कसरी हुन्छ खर्च पनि धेरै चाहिन्छ दाइ कसरी व्यवस्थापन गरिराख्नु भएको छ हजुरहरू अब यस्तो यो विशेष गरी हाम्रो चाहिँ वर्ष बडा दसैँ तिहारहरू छ अब यो जति पनि भक्तजनहरू भएको छ अहिलेसम्म साथीभाइहरू सङ्घ संस्थाहरू क्लबका भाइहरू र हाम्रा इष्टमित्र सबै लोकवासीहरूले चाहिँ सबै व्यवस्थापन हामीले गरिरहेका छौँ अहिलेसम्म कुनै समस्या छ त्यस्तो छैन जुन आमाको कृपाले जस हामीलाई सजिलो वातावरण बनाइरहेको छ अहिले पञ्चदेवी हाम्रो भगवान्को कृपाले अहिलेसम्म यो होइन हामीले संस्कृति परम्परा जोगाइरहेका छौँ काठमाडौँ महानगरपालिका र वडाले कतिको सहयोग गरिराख्नु भएको छ यो जात्रा पर्वको लागि हामीलाई यसमा चाहिँ जस अहिले पहल चाहिँ भइरहेको छ सबै कुरा होइन साहबले के भन्नुहुन्छ बालेन शाहले उहाँबाट त अहिलेसम्म हामीसँग उभो चाहिँ भएको छैन अहिले हामीले चाहिँ बालेन शाहसँग पनि पहल चाहिँ भइरहेको छ अब यो विषयमा अहिलेसम्म चाहिँ हामीलाई दातृले गरिरहेको हो होइन अब यो पालि चाहिँ केही चाहिँ जस्तै ओडाको पहलमा समितिको पहलमा र महानगरमा पनि कुराहरू भएको छ र बजेटको विषयमा पनि कुराहरू चाहिँ निस्किरहेको छ अहिले चाडबाडको विशेष समय पनि छ यतिखेर होइन तपाईँहरू पनि यहाँ निकै लामो समयदेखि यो जात्रालाई यो पर्वलाई सम्पन्न गर्नुपर्छ भव्य रूपमा भनेर दिनरात लागि परिराख्नु भएको छ यो माहौलमा के भन्नुहुन्छ सम्पूर्ण नेपाली आम जनताहरूलाई अब सम्पूर्ण महानुभावहरूलाई हामीले जुन यति भक्तजनहरूलाई चाहिँ दर्शनको लागि हामीले चाहिँ धेरै नै सर्वसुलभ भन्ने तरिकाले सबैले दर्शन हुने गरी गरिरहेको छौँ होइन उहाँहरूको लागि नै हामीले झिलिमिलीहरू सुझाव राखिरहेको छ उहाँहरू आउनुहोला माता पञ्चकुमारी माताको आशीर्वाद लिनुहोला दर्शन गर्नुहोला भन्ने एउटा यहाँ भन्ने गर्छ नि मनोकामना दर्शन गरेपछि यहाँ आउनै पर्छ भन्ने किंवदन्ती छ भनेको छ के हो दाइ यो अलिकति खासमा यस्तो मनोकामना र मैत्रीदेवी मातामा चाहिँ एउटा आमा र छोरीको सम्बन्ध छ होइन मैत्री जति कतिपय मान्छेहरू मनोकामनामा गइसकेपछि उनीहरूलाई चाहिँ मनोकामनामा गइसकेपछि मन्दिरमा मैत्रीदेवी मन्दिर आउनुपर्छ भन्ने कुरा थाहा छैन र मैत्रीदेवी मन्दिर चाहिँ आमा भएको कारणले गर्दाखेरि मनोकामना दर्शन गरेपछि चाहिँ मैत्रीदेवी मन्दिरमा आएर पनि पूजा गर्नु पऱ्यो दर्शन गर्नु पऱ्यो र त्यसपछि हाम्रो जुन रानी पोखरी र तपाईँको एउटा स्वर हाते गणेश छ त्यहाँ पूजा गरिसकेपछि बल्ल तपाईँको चाहिँ मनोकामना माताको दर्शन चाहिँ पूजा पुरा हुन्छ भन्ने भनाइ छ
अब मेयर साहब पछिल्लो समय यङ नेतृत्व आइसकेपछि धर्म संस्कृति परम्परा सभ्यता बचाउन पर्छ भनेर जसरी सुनिता जी त्यसै गरी बालेन्सा लागि परिराख्नु भएको छ तपाईहरुको अलिकता बजेटमा ढिलो भएको भन्ने कुराहरु छ हैन के भन्न चाहनुहुन्छ यतिखेर मन्दिर छेउबाट मेयर साहब र उपमेयर ज्यूलाई अब उहाँहरुलाई चाहिँ अब त्यही त उहाँले पनि अब जुन तरकारी प्रस्तुत गरिरहनु भएको छ जसरी अगाडि बढिरहनु भएको छ पक्कै पनि यहाँकोलाई चाहिँ वाला पनि नजरमा त पक्कै पनि होला हैन र यो भन्दा अगाडि पनि अब धेरैले सहयोग दात्रुहरुबाट चाहिँ भइराछ र उहाँले पनि चाँडो भन्दा चाँडो चाहिँ हाम्रो मैत्रीको सम्बन्धलाई पनि व्यवस्थित गर्दिनु होला र चाँडै त्यसको लागि चाहिँ बजेटहरु तिनीहरुलाई चाहिँ प्रबन्ध चाँडै गर्दिनु होला भन्ने मेरो चाहिँ नि उहाँहरुलाई चाहिँ आज्ञा छ के रे उहाँहरुलाई चाहिँ मेरो आग्रह छ विनम्र आग्रह छ अन्तिममा जाँदा चाहिँ हजुरको परिचय खुलाइदिनु होला मेरो चाहिँ म यस मैत्रीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका सदस्य सचिव रमेश खड्की हो म चाहिँ कुन क्लबले यो सहयोग गर्नु भएको छ हजुरको यो भव्य तरिकाले यो सम्पन्न भइरहेको यो चाहिँ पञ्चदेवी मन्दिर सबै छ जस्तो अब हाम्रो नेवादे दबु छ होइन योपालि हामी छौँ भन्ने एउटा संस्था छ मैत्रीदेवी युनाइटेड क्लब छ रुद्रमती ज्ञान के अरे ज्ञान रुद्रमती छ अनि त्यसपछि यहाँको जुन लोकल दाजुभाइहरू छ अर्को तपाईँको विपद व्यवस्थापनहरू पनि छ होइन वैद्यवी समिति त भइहाल्यो र सबैले जो साथ सहयोग र यहाँको लोकलहरूबाट भरपूर हामीलाई चाहिँ साथ सहयोग दिइरहेको छ उहाँहरूले जस्तो यहाँको लोकल बासिन्दाहरू मुखहरू तिनीहरू नै छ सबैजना मेस जात्रा पर्व जति पनि बचाइरहेको छ लोकल जनताहरूले नै बताइरहेको छ किनभने सरकारहरूले अलिअलि दिँदाखेरि त्यसले त जात्राको केही पनि भाग पनि होइन अब त्यही हो नि जात्रा पनि अहिले मेन मुख्य त हामी सबैजना नेवारवासीहरूमा नै नभनौँ सबैजना सहमति गरे सहकार्य गरेको छन् त्यसमा पनि अब हामी मुख्य त जुन एरिया क्षेत्रको हो त्यो क्षेत्रको युवाहरू नै बढी सक्रिय देखिन्छ हो कि होइन हजुरको जहाँ पनि देख्नु भएको छ नि हजुरहरूले त्यही हो जस्तो लाग्छ मलाई चाहिँ कस्तो भइरहेछ ओभरअल जात्रालाई कस्तो लागिरहेछ हजुरलाई जात्रा अब हाम्रो विगत छ वर्षदेखि यो हाम्रो जुन यो यहाँ मैत्री परिसरमा हामीले जुन यसरी यो जुन गरिरहेछौँ यो त्यो गरेर जुन गरिरहेछौँ यो बत्तीहरू लगाउने कार्यक्रमहरू गरिरहेछौँ सबै सक्रिय यहाँकै टोल बासिन्दाहरूले चाहिँ गरिरहेछौँ अहिलेसम्मको लागि भन्नुपर्दा समग्रमा हामी नै लागिपरेका छौँ भन्नुपर्दा सबै ठाउँमा मेयर शाहको मेयर बालेन्द्र शाहको चर्चा छ सबै ठाउँमा काम गरे भन्छ तर यो जात्रामा चाहिँ किन ढिलो गऱ्यो होला चाहिँ यहाँ चाहिँ सायद उहाँलाई अब यो कुरामा हामी म्यासेज नपुगेको हुनसक्छ जानकारी नपुगेको हुनसक्छ तर पनि हामीले सक्दो हाम्रो यहाँको युवा शक्तिहरू र यहाँको बासिन्दाहरू र 30 वडाको जति पनि छन् नै मिलेर हामी गरिरहेछौँ यही भिडियोबाट मेयर साहबलाई पनि अनुरोध छ होइन उहाँलाई पनि अब हाम्रो लागि जुन यो जुन भइरहेछ योभन्दा अझ बृहत् रूपमा राम्रोसँग सक्नुभयो सम्पूर्ण भक्तजनहरूलाई हामीले चाँडोभन्दा चाँडो माताको दर्शन गर्न पाउँ र यहाँको कसरी हुन्छ उहाँलाई व्यवस्थित गरौँ भन्ने हिसाबले हामी लागि परेका छौँ र यसको लागि के कर्ती लाग्छ उहाँलाई हाम्रो सहयोगको लागि हामीले अनुरोध गर्दछौँ त्यही हो धन्यवाद हजुरलाई एकदम अन्तिममा शुभ नाम हजुर म सन्देश कृष्ण श्रेष्ठ हामी छौँ हजुर स्थानीय र यहाँ हामी छौँ 30 हजुर हुन्छ दाइ हस् धन्यवाद